गर्न चाहन्छु। आज हेर्नुस् त नेपाल प्रहरीको तलब 20,000 छ, सेनाको तलब 20,000 छ, रुकुम कर्णालीमा काम गर्ने डाक्टरहरूको तलब 20,000 छ। तर संघीयतामा यो प्रदेशका यस देशका नेताहरू सांसदहरूको तलब, सिंहका नबाच्ने भ्रष्टाचारी नेताहरूको तलब आज 1 लाख भन्दा बढी छ। हामीले यसैको लागि यो परिवर्तनको आवाज, यो क्रान्तिको आवाज लिएर आएका हौं। म यहाँ उपस्थित सम्पूर्णमा भन्न चाहन्छु, तपाईहरू राष्ट्रपतिमा विश्वास गर्नुहुन्छ कि राजामा? आज यो देशको प्रधानमन्त्रीलाई भारतले विश्वास गर्दैन, चाइनाले विश्वास गर्दैन। आज यो देशको राष्ट्रपतिलाई हामी नेपाली जनताले विश्वास गर्दैनौं। त्यही भएर हामीले यो देशको स्थायित्व, स्थिरता र विश्व जगत सामु हाम्रो गरिमा, राष्ट्र स्वाभिमानको लागि राष्ट्रपतिको ठाउँमा राजालाई ल्याएर यो देशमा अनुशासन कायम गर्नुपर्छ भन्नको लागि आज यो उद्घोष गर्न हामी यहाँ आएका छौं। आज हेर्नुस् त, कृषि प्रधान देश भनेको छ यो देशलाई 3-3 महिनामा भारतसँग गहुँ किन्नु परेको छ यो देशमा किसानले सुरक्षा। आज तपाईँ हामी यहाँ काठमाडौँमा बसेर पन्जाबको, दिल्लीको तरकारी खाइराखेको छौं। हाम्रो किसान दाजुभाइहरूले आफ्नो खेतको तरकारीमा डोजर चलाउन बाध्य छन्। यो परिवर्तनको लागि, किसानको आवाज बन्नको लागि आज यो जनता, यो समूह यहाँ आइरहेको छ। म यहाँलाई निवेदन गर्न चाहन्छु, हामीले परिकल्पना गरेको प्रजातन्त्र हो। हामीले संवैधानिक राज संस्था र संसदीय अभ्यासको अब्बल समन्वय हुनुहुन्छ र झापा 5ले मात्र प्रधानमन्त्री होइन, सिङ्गो देशले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्न पाउनु पर्छ। त्यो हक अधिकारको लागि आज हामी यहाँ आएका हौं। यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँ हामी 52% छौं। हामी देवी शक्ति हो। तपाईँ हामी भिडमा झण्डा हल्लाउने मात्रै होइन, नेताहरूको पछि लागेर चुनावको बेला खाना पकाउने, ब्याज वितरण गर्ने मात्र होइन। हामीमा शक्ति छ, त्यो शक्तिको प्रयोग गर्यौं। हामी जन्मेपछि छोरा बाबुआमालाई माग्नु पर्यो, बाबु बुवा दिनुस् त भनेर। हाम्रो बिहा हुन्छ, श्रीमानसँग हात फैलाएर माग्नु पर्यो श्रीमानलाई। अलिकति बुढो हुन्छन् दिदीबहिनीहरू, छोराछोरीलाई बाबुले त भनेर माग्नु पर्यो। यो माग्ने हातलाई दिने बनाउने कि नबनाउने? अब नेतृत्व तहमा महिला अघि बढ्ने कि नबढ्ने? म यहाँहरूलाई सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई निवेदन गर्न चाहन्छु, यो शिरमा देशलाई राख्नुस्। एक पटकलाई तपाईले आफूको पार्टीको विचार र वादलाई भुलेर यो शिरमा भएको देशमा यो भ्रष्टाचारीहरूलाई शासन गर्न हामीले दिनु हुँदैन। अब समय, आजको समय कित्ता काटको समय हो। आज म बिहान यहाँ आउँदै गर्दाखेरि समाजवादी मोर्चाको एउटा टेम्पोमा मैले सुने, भ्रष्टाचार र बेथितिको विरुद्धमा उहाँहरूले आज कार्यक्रम राख्नु भएको रे। भनेपछि माओवादीले आफ्नै विरुद्धमा कार्यक्रम राख्यो, किनभने यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी भनेको माओवादी, कांग्रेस र एमाले हो। आज मेरो छातीमा हेर्नुस्, काण्डै काण्ड लेखेको छ यहाँ। क्यान्टोनमेन्ट काण्ड, यति काण्ड, ओम्नी काण्ड, यो छातीमा हटाएको छैन काण्डहरू। त्यति धेरै काण्डहरू यो देशमा भएको छन्। त्यही भएर अब भ्रष्टाचारको विरुद्ध शून्य सहनशीलता राख्ने, यदि चिहानमा गाडेको भ्रष्टाचारी छ भने पनि त्यसलाई चिहान बाहिर निकालेर अब हामीले दण्डित गर्नुपर्छ। त्यो परिवर्तनको संवाद गर्नुपर्छ तपाईहरू। आज धेरैजना वक्ता साथीहरू म यहाँ हुनुहुन्छ, म धेरै भन्न चाहन्न। आज यो देशमा शिक्षाको अवस्था हेर्नुस्, कर्णाली कुन अवस्थामा छ, सुदूरपश्चिममा भोकमरी छ, मधेसमा नेताहरूले जातिवादको लडाईँ लागिराखेको छन्। यहाँ कसको दिन आएको छ? आज नेताको, कार्यकर्ता, सांसदहरूको, भ्रष्टाचारीहरूको, परिवारवादको, हिजो राजाको वंशवादको कुरा गर्थे। आज प्रचण्डको सारा परिवार, केपी ओलीको सारा परिवार सत्ता र सरकारमा बसेर मोज मस्ती गरिराखेको छ। त्यसको अन्त्यको लागि तपाईँ हामी आउनुहुन्छ। र अन्त्यमा म जाँदा यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो मुख्य एउटा एजेन्डा भनेको संघीयता खारेजी हो। 186 अर्ब हामीले खर्च गरेर 550 जना सांसदलाई भत्ता खुवाइराखेको छौं। केन्द्रमा नअटाएका मन्त्रीहरूलाई आज एमाले, माओवादी, कांग्रेसका दोस्रो दर्जाका नेताहरूलाई आज हामीले प्रदेशमा राजाहरू बनाइ
गरिराखेको छौँ। त्यसैले यो भ्रष्टाचार, यो बेइज्जती, यो अनियमितताको लागि र हाम्रै पालीमा देश बन्छ र बनाउनको लागि एकजुट हुन उद्घोष गर्न चाहन्छु। ओलीले भन्नुभयो 10-15 हजारको भिड दिनु निस्किन्छ, कोही आत्तिनु पर्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईलाई यहीँबाट उद्घोष गर्न चाहन्छु, यो केवल भिड होइन, 17,000 नेपालीको रगतमा स्थापित भएको गणतन्त्रको मलामी हो र यो मलामी अब सिंहदरबार आउँदैछ। तपाईँ होसियार भएर बस्नु होला। आज जनतामा यस किसिमको विग्रह, आक्रोश, निराशा छ। आज युवाहरू देश छोड्न बाध्य बनाइराख्नु भएको छ, किनभने युवाहरूको खुन पसिनामा खाडीमा हानेको बेलचाले यो देशको रेमिटेन्समा तपाईहरू मोज मस्ती गरिराख्नु भएको छ। मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।